सिन्धुपाल्चोक चौतारा साँगाचोकगढी नगरपालिका छमा अवस्थित धार्मिक पर्यटकीय गन्तव्य स्थल गौराती मन्दिर हो। ऐतिहासिक प्रमाणका रूपमा यहाँ 425 वर्ष पहिलादेखि मेला लाग्दै आएको छ। जिल्लाकै ठुलो मेला लाग्ने भएर मात्र नभई विक्रमसम्म 2053 सालमा पुननिर्माण गरी तत्कालीन राजा स्वर्गीय वीरेन्द्र र रानी ऐश्वर्यबाट स्तम्भको अनावरण गरिएकाले पनि यो मन्दिर चर्चामा रहेको हो। हरेक वर्ष कार्तिक पूर्णिमामा यहाँ जिल्लाकै ठुलो मेला लाग्ने गरेको छ। ऐतिहासिक प्रमाणको रूपमा भने पिपलडाँडाका दलबहादुर कुँवर नामका व्यक्तिले यो मन्दिरमा विक्रम सम्वत 1642 चढाएको ढलौटको घण्टा हालसम्म रहेको आधारमा 425 वर्ष पहिलादेखि मेला लाग्दै आएको स्पष्ट हुन आउँछ। लाग्ने मेला कार्तिक पूर्णिमाको दिनबाट सुरु भई 3 दिनसम्म चल्ने गर्दछ। चौताराको पुरानो बजार स्थित गुठीघरबाट भीमसेनको मूर्तिलाई रथमा लगी पूर्णिमाको रात गौराती मन्दिरमा रहेको मूर्तिसँग मिलन गराएपछि प्रतिपदाको दिन पुनः फर्काइने प्रचलन 1200 वर्षदेखि चलिआएको विभिन्न प्रमाणहरू। गौराती भीमेश्वरको सन्दर्भ उठिरहँदा चौतारा भीमसेनको पनि सन्दर्भ जोडिन आउँछ। अभिलेख अनुसार जिल्ला सदरमुकाम चौतारा स्थित पुरानो बजारमा रहेको भीमसेनको मन्दिर 1200 वर्ष अघि निर्माण भएको र रथयात्रा सुरु भएको भन्ने तथ्य छ। चौतारा भीमसेनको इतिहास करिब करिब 1200 वर्ष जति पुरानो, करिब यो 9 शताब्दीमा सुरुवात भएको देखिन्छ, अनुमान लगाउन सकिन्छ। किनभने भीमसेनलाई विभिन्न पर्वमा लगाइदिने श्री चाँदीको श्रीपेज हुन्छ, त्यसमा चाहिँ सम्वत 972 भनेर उल्लेख गरिएको छ। त्यसले गर्दाखेरि 972 गर्दाखेरि पनि सुरुवातको त्यो गर्दाखेरि पनि 1104 वर्ष हुन्छ। त्यसैले यसलाई चाहिँ करिब करिब 1200 वर्ष अगाडिको हुनुपर्छ भन्ने अनुमान, त्योभन्दा अगाडि पनि हुनसक्छ। घाँटीमा लगाउने एक किसिमको उसको माला छ, घाँटीमा लगाउने माला चाँदीको छ, त्यो चाँदीको मालामा चाहिँ 1001 साल भनेर लेखिएको छ। त्यो मात्रै नभइकन यसको अर्को पुष्टि के गरी पनि हुन्छ भने, त्यो तोरण बाँध्ने अथवा हामी नेवारी भाषामा इलाह भन्छौँ, तोरण बाँध्ने डन्डी हुन्छ जसमा चाँदीले बेरिएको छ, त्यो तोरण रातो कपडा बाँधिएर त्यसो राखिएको जुन छ त्यसलाई बोकेर मेलाको भरमा लिएर जाने चलन छ, त्यसमा चाहिँ 1014 भनेर लेखिएको छ। गौराती मन्दिरमा भाकल अनि पूजाआजा गरेमा आफ्नो मनोकांक्षा पुरा हुने विश्वासकै कारण यहाँ जिल्ला बाहिरबाट पनि भक्तजनहरू आउने गर्दछन्। मेलाको अवसर मात्र नभई अन्य समयमा पनि छिमेकी जिल्ला दोलखा, काभ्रे, रामेछाप, रसुवा, नुवाकोट लगायत तराईबाट पनि भक्तालुहरू आउने गरेका छन्।
मेलामा पूर्णिमाको रात चौतारा स्थित भीमेश्वरको मन्दिरबाट भीमसेनको मूर्तिलाई रथमा राखी बाजागाजा सहित गौराती मन्दिर पुर्याइ त्यहाँको भीमेश्वरसँग मिलन गराउने गरिन्छ। भोलिपल्ट साँझ मूर्तिलाई पुनः रथमा राखी चौतारामा फर्काइने गरिन्छ। धेरै भीमसेनलाई बल मागेर पनि दुध चढाउन ल्याउँछ, के अरे घिउमा बत्ती बाल्न आउँछ भनेर धेरै आमाहरूले त्यस्तो गरेको थियो। तर शक्तिशाली भीमसेन महाराज थियो, दोलखाको जेठा यो माइला भीमसेन। तपाईँको यो भीमसेनको थपाना चाहिँ कहाँ छ भने गोल्चे गाविस पर्छ। सदरमुकाम चौताराबाट 4 किलोमिटर उत्तर पश्चिममा पर्ने मन्दिरमा चौताराबाट रमणीय पर्यटकीय स्थल दारेगौँडा पातलेपानी हुँदै गौराती पुग्न सकिन्छ। यही मार्ग हुँदै रथ पनि लगिन्छ। 1 किलोमिटर बजारसहित सम्भवतः एउटा मन्दिरबाट अर्को मन्दिरसम्म बोकेर रथ लैजाने नेपालमै लामो दूरी हो। रथलाई गौरतीबाट फर्काउँदै गर्दा चौतारा बजारको घरको आँगनमा झुन्ड्याइएका चदुवा मुनि रथ बिसाइन्छ र पूजाआजा गर्ने गरिन्छ। चौतारामा रहेका सरकारी कार्यालयका साथै स्थानीयले रथ पूजा गर्दछन्। अन्तमा अबिर जात्रा सहित भीमसेनको मूर्तिलाई मन्दिरभित्राइन्छ। यो भीमसेन चाहिँ यो भलेहरूले चाहिँ ल्याइराखेको रहेछ अथवा कतै उहाँहरूबाट, अनि उहाँहरूले मान्न नसकेर नेवारहरूलाई जिम्मा लागेको रहेछ, अनि नेवारहरूले पनि जिम्मा लिने क्रममा यो हाम्रो अहिले हाम्रो बैदार साहब हुनुहुन्छ उहाँको घरमा चाहिँ पुरानो घरभित्र एउटा खोपा बनाएर चाहिँ उहाँलाई पूजाआजा गरेर राखेको रहेछ कि। अनि पछि हुँदा हुँदा त्यो भीमसेन चाहिँ आफै राति बेलुका बिहान र बेलुका पूजाआजा गरिराख्ने, राति फेरि भागेर यही ठाउँमा आएर बस्ने, अनि खोज्यो लग्यो पूजाआजा गऱ्यो, फेरि भोलिपल्ट पनि त्यस्तै हुँदा हुँदा हुँदा, अनि अब साह्रै यसलाई चाहिँ यसले चाहिँ दुःख दियो हामीलाई भनेर एक दिन चाहिँ के गरेछ भने त्यो भीमसेनलाई चाहिँ अब किलो ठोकेर बाँधेर राखेछ। अब उहिले उहिले अब के हो कसो हो हामीलाई त थाहा भएन, हामीले पनि चाहिँ उहाँहरूले भनेको कुरा सुनेको, अनि त्यसो गर्दाखेरि भोलिपल्ट त त्यो चाहिँ किलो ठोकेको हुनाले गाईको दाम्लोले बाने हुनाले गाई बस्तु सबै सखापै हुने गरी मरेछ। अनि लौ अब यसले चाहिँ साह्रै पिर्ने भयो, अब यो जहाँ जहाँ बसिया छ त्यहाँ नै एउटा चाहिँ सानो थपना गरेर त्यहाँनिर राखौँ भनेर यही ठाउँमा चाहिँ भीमसेनलाई चाहिँ एउटा सानो छाप्रोको मन्दिर जस्तो छाप्रो बनाएर यहाँ नै राखेको छ। यो वरिपरि चाहिँ सबै सिस्नो घारी पहिला, अनि यो पछि आएर यहाँ पिपलको बोटहरू थियो, यहाँ लाकुरको बोटहरू थियो, यो सबै यो मन्दिर सतल बनाउने क्रममा यो चाहिँ काट्यो, अब मानिसलाई पनि अलिकति क्षति पुऱ्याउँला भनेर। अनि अहिले यो जात्रा चाहिँ यो अब 26 गते पूर्णेको दिनमा चाहिँ यो जात्रा चल्दैछ। ठुलो मेला काठमाडौँदेखि भक्तपुर ललितपुर यो सबै ठाउँबाट मेला भर्न आउँछ। अनि त्यही क्रममा अब यो जात्रा चाहिँ अब माथि गौरतीमा पनि गाईले दुध दिएको हुनाले राति गाईले दुध दियो भने त्यहाँ पनि गौरती गौ भनेको गाई भयो, राति दुध दियो दिने भयोले गौँ राति त्यो ठुम्कोमा पनि एउटा शिला भेटाएको हुनाले त्यसो भए अब चौताराको भीमसेन र माथिको चाहिँ गौरतीको भीमसेन चाहिँ वर्षको एकचोटि मिलान गर्ने भनेर उहाँहरूको पनि त्यस्तै समूह गुठीहरू बनाएर यहाँ पनि त्यस्तै समूह गुठी बनाएर यो मेला चलाएको रहन्छ। पौराणिक कालमा गोठालाहरूले खर्क राखी गाई चराउने गर्दथे। गाईले राति राति एउटा ढिस्कोमा दुध चढाउने गरेको गोठालाहरूले पत्ता लगाएपछि भोलिपल्ट खनेर हेर्दा रगत देखा पर्नुका साथै दिव्य स्वरूप भई दैनिक पूजा गरे भलो हुने बताउँदै अन्तर्ध्यान भएकाले सोही समयदेखि पूजाआजा गर्ने गरेको मान्यता रहेको छ। गौ अर्थात् गाईले राति दुध चढाएका कारण गौरती र भूमि खनेर उत्पत्ति भएकाले भीमेश्वर हुँदै कालान्तरमा भीमेश्वर हुन गएको मान्यता छ। यहाँ पहिला जङ्गल थियो यहाँ, अनि जङ्गलमा गाई फुकाएपछि दुध नदिएर अनिखेरि यहाँ आएर दुधको धारा चढाएर बसेको भेटेर अनि गोठालो साथमा आएर अनि गोठालोले दुध देउँदो रहेछ भनेर अनि माने गरे। यहाँ त माग गरेको कुरो त सबै सम्पर्क हुन्छ, यहाँ कहाँ कहाँदेखिको मान्छे आउँछ, दुनियाँ आउँछ, बत्ती पाल्छ, भागल गर्छ, पुरा भयो भनेर पञ्चौली ल्याउँछ, यहाँ राँगो बोका भाले ल्याउँछ, पञ्चौली पनि ल्याउँछ। मेलामा विभिन्न मनोरञ्जनात्मक कार्यक्रम हुनुका साथै नाचगान गरेर भक्तालुहरू रातभर जागराम बस्छन्। मन्दिरमा मेला अवधिमा करिब 5,000 पशु पक्षीको बलि चढाइन्छ। पूजा मेन पूजा हुन्छ, पूजा हुन्छ हामी
जस हाम्रो दाजुभाइ मात्रैमा निम्पुर जस जसै जहिले पनि हुन्छ, बेलुका आरती हुन्छ, आरती हुन्छ अनि बिहान चाहिँ निम्बु छ त्यति नै हो। भक्तजनहरू चाहिँ काठमाडौँ, ललितपुर, भक्तपुरमा बढी प्रख्यात अनि हाम्रै यही छिमेकी आसपास जिल्लाहरू। समुद्री सतहबाट 1828 मिटरको उचाइमा रहेको मनोरम डाँडाबाट विभिन्न दृश्यावलोकन हुने हुँदा आन्तरिक तथा धार्मिक पर्यटकीय क्षेत्रका रूपमा विकास हुँदै गएको छ। यसमा स्थानीय सरकारले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। यो जात्राको हिसाबले नगोडाले चाहिँ विगतको दिनहरूमा चाहिँ हामी कहाँ के थियो भनेदेखि यो जात्रा बिस्तारै बिस्तारै घट्दै गइरहेको अवस्था थियो र कुनै दिन प्रहरी सेनासँग मद्दत मागेर हामीले रथ चलाउनु पर्ने अवस्था थियो भने अहिले स्थानीय धेरैवटा यहाँ गुठीहरू जम्मा भएको छ, गुठीहरू बनेका छन् र स्थानीय जनताहरूलाई चाहिँ क्रियाशील बनाउँदै जस्तो यहाँ नयाँ गुठीको हिसाबमा युवा परिवारको हिसाबले उहाँहरूसँग छलफल गरेर सहभागिताको लागि चाहिँ बढाउने प्रयास गरिरहेका छौँ भने टोल टोलमा धेरैवटा टोल विकास समितिहरू हामीले अहिले गठन गरेका छौँ र धेरै टोल विकास समितिहरूसँग अनुरोध गरेर आफ्नो स्थानीय पर्व हो हामीले मनाउनुपर्छ भन्ने हिसाबमा सबै गुठी चौतारा भीमसेन गुठी र हामी सबै भएर यसलाई चाहिँ मनाउने प्रक्रियामा हामीले विशेष पहल गरिरहेका छौँ, जनसहभागिता जगाउनको लागि प्रयास गरिरहेका छौँ भनेदेखि अर्कोतिर यो गुठी सञ्चालन गर्ने प्रक्रियाको लागि परम्परागत हिसाबले हामीसँग पुँजी नभएको कारण गुठीमा धेरै व्यक्तिहरू गुठियारहरू चाहिँ बुढापाका भइसकेको कारणले गर्दा गुठीलाई व्यवस्थित बनाउनुपर्छ भनेर हामीले वडाले गुठी सञ्चालन गराउनको लागि केही बजेट पनि विनियोजन गर्ने गरेका छौँ। यो बाटो पिच भए भइसकेर यसलाई व्यवस्था कसरी गर्ने भनेर चाहिँ वडाले सब चाहिँ वडा र हाम्रो यो क्लबको मान्छेहरू गुड्याएर भाइले सबैले सहयोग गरेर चाहिँ प्रचार प्रचारलाई ध्यान पुर्याए व्यवस्था गर्नलाई अब पानीहरू पानी कहाँबाट ल्याउने या त बत्तीको कुराहरू पनि छ सबै अब बाटोको कुरा बत्ती कुराहरू सबै व्यवस्था यहाँ अब यो व्यवस्था गर्नुलाई अब यो टाढाहरू बनाउनु बजार व्यवस्था गर्नुलाई हाम्रो क्लबले पनि सहयोग गर्नलाई आई बिहान मात्र हामी बैठक बसेर यसरी गर्ने भनेर निर्णय पनि गरिसकेको छ सर। जुगल हिम श्रृङ्खला र गौरीशङ्कर हिमाललाई नजिकबाट अवलोकन गर्न सकिने यस क्षेत्र आन्तरिक र बाह्य पर्यटकका लागि नयाँ गन्तव्य बन्न सकिने थुप्रै आधारहरू छन्। पर्यटन विकासका लागि गौराती विकास समाज र गौराती युवा समूहले बेला बेलामा भने विविध कार्यक्रम गर्दै आएको छ। मेलाको विशेष दिन आआफ्नो संस्कृति अनुसार जातीय मौलिकता झल्काउने तामाङ समुदायको डम्फु नाच, लोकदोहोरी मादल नाच लगायत मेलाका प्रमुख आकर्षक हुन्। जिल्लाकै प्रमुख धार्मिक पर्यटकीय स्थल भएकाले यसको प्रचार प्रसार अझै हुन सकेको छैन। सरकारवालाले चासो पुर्याएर मन्दिरको संरक्षणका साथै पर्यटन प्रवर्धनका लागि भूमिका निर्वाह गरे चौतारा अनि गौरातीको मात्र नभई सिङ्गो सिन्धुपाल्चोकको आर्थिक र पर्यटकीय समृद्धिको ढोका खुल्नेमा निश्चित छ।